Hello, you are welcome in my channel Super Mathematics Learning. म हुँ रामबाबु बैठा। आजको यस भिडियोमा यहाँहरूलाई बेसिक कन्स्ट्रक्सनको बारेमा हामी आजको यो भिडियोमा यहाँहरूलाई दिनेछौँ। यो भिडियो बेसिक कन्स्ट्रक्सनमा आधारित हुनेछ। त्यसैले सबभन्दा पहिला हामी एउटा टर्म लिएका छौँ परपेन्डिकुलर बाइसेक्टर, जसलाई हामी नेपालीमा भन्छौँ लम्बार्धक। लम्ब प्लस अर्धक हुन्छ परपेन्डिकुलर र बाइसेक्टर। हामी के गर्छौँ कुनै पनि लाइन सेगमेन्टलाई त्यो लाइन सेगमेन्टलाई हामी के गर्छौँ परपेन्डिकुलर गर्छौँ अनि त्यो परपेन्डिकुलरले त्यो लाइन सेगमेन्टलाई के गर्छ बाइसेक्ट गर्छ। द लाइन व्हिच इज परपेन्डिकुलर टु द गिभन लाइन सेगमेन्ट एन्ड अल्सो बाइसेक्ट्स द लाइन सेगमेन्ट। त्यसैले त्यसको लागि मैले के गरेँ एउटा लाइन लिएको छु। फेरि एकचोटि मैले यसलाई लिइरहेको छु। अब हैन पहिला मैले यसलाई यो के गरेँ भने अहिले मैले एउटा स्केल लिए। त्यो स्केलमा पेन युज गरेँ अनि त्यसपछि कलर पनि युज गरेँ। ब्ल्याक कलर छ है ल। अब त्यसपछि हामीले यो एउटा 8 सेन्टिमिटरको हैन लाइन सेगमेन्ट मैले ड्र गर्दै छु है विद्यार्थी बहिनीहरु। तपाईहरु पनि यस्तै सेम 8 सेन्टिमिटरको हामी लाइन सेगमेन्ट कति सेन्टिमिटर 8 सेन्टिमिटरको लाइन सेगमेन्ट ड्र गर्दै छु। ठीक छ, यसरी भयो। अब यो लाइन सेगमेन्टको नाम मैले नेमिङ गर्दै छु। नेमिङको लागि मैले के गरे भने यहाँ चाहिँ एउटालाई मैले यहाँ ए लेखेँ। अलिकति यो धेरै ठुलो भएको हुनाले सानो बनाइदिएँ। त्यस्तै गरी बी लेखेँ र यसलाई पनि के गरे सानो बनाइदिएँ। ठीक छ। अब चाहिँ हामीले विद्यार्थी भाइहरु अब यसमा चाहिँ यो 8 सेन्टिमिटर छ। यसलाई चाहिँ हामी के गर्नु छ भने यसमा परपेन्डिकुलर बाइसेक्टर ड्र गर्नको लागि के चाहिन्छ हामीलाई कम्पास चाहिन्छ हैन। हो त त्यो कम्पास ल्याए र यो कम्पासलाई के गर्नु भने यसमा केही कुरा बुझ्नु छ। कम्पासलाई हामी यहाँ राख्छौं र यसलाई तपाई के गर्नु छ भने यो जुन यो फुल हो अहिले हामी 8 सेन्टिमिटर हो। 8 सेन्टिमिटरको हामी के हो भने त परपेन्डिकुलर बाइसेक्टर बनाउनको लागि सबभन्दा पहिला हामीले के गर्ने हो त दुवैलाई हामी दुवैतिरबाट पनि हामी यसलाई गर्न सक्छौं र एकतिरबाट पनि हामी के गर्ने भने दुवैतिरबाट गर्यो भने त्यसले अलिकति यो लाइन जुन छ नि विद्यार्थी भाइहरु लाइन चाहिँ अलिकति के भयो हाम्रो लाइन उ भयो के रे लाइनलाई हामी चाहिँ के गरौँ अलि माथि तानौं। माथि तान्यो भने हामीलाई दुई के हुन्छ भने तल र माथि दुवैतिर हामी चाहिँ परपेन्डिकुलर गर्नमा के हुन्छ सजिलो हुन्छ। परपेन्डिकुलर बाइसेक्टर दुवैतिर हामी गर्छौं हैन। दुवैतिरबाट तब गएर हामीलाई सजिलो हुन्छ। त्यसैले हामी यसलाई के गर्यो भने अलि माथितिर हामी यहाँ लिन्छौं। माथि पनि हुने तल पनि तान्न हुने गरी बीचमा हैन राख्छौं। ठीक छ, यसरी चाहिँ हामी अब चाहिँ हामी लाइन सेगमेन्ट लाइन एउटा लिनु छ। लाइन लिनु छ अनि लाइन लिएर मैले के गरे त अघिकै जस्तै मैले यसलाई 8 सेन्टिमिटर मैले यसलाई 8 सेन्टिमिटरको तानिहाले। ठीक छ। त्यसपछि के गरे भने विद्यार्थी भाइ बहिनीहरु त्यसपछि मैले यो अघि जुन हामीले ए त टाइप गरिसकेका छौं। अब यसैलाई उठाएर मैले यहाँ ए राख्दिए र यसरी बी लाई पनि मैले के गरे यहाँ ल्याएर ल यसलाई यस्तो टाइपको राख्दिए। अब यो ए र बी जुन लाइन सेगमेन्ट हो त्यसमा चाहिँ हामी के गरिरहेका छौं परपेन्डिकुलर अब बाइसेक्टर गर्नु छ। त त्यसको लागि सबभन्दा पहिला हामीले स्केल लियौं सरी यो कम्पास लियौं र यो कम्पासको यो आधी भन्दा बढी जस्तो यो 8 सेन्टिमिटर छ भने 8 सेन्टिमिटर छ भने 4 सेन्टिमिटर भन्दा सानो लिएर तपाईको के हुन्छ एंगल यो फर्म हुँदैन। जस्तो हामी हेरौं अहिले यति लियौं यो लिएर हामी घुमाउँ त यसरी यसलाई घुमाइदेऊ हैन। अनि त्यसपछि यो अर्को यता बी मा राखेर हामी चाहिँ के गरौँ भने बी मा राखेर यसलाई अब बी मा राखेर हामी यसलाई घुमाउँ यहाँबाट। त अहिले के भयो दुईटै एंगल दुईटै हामीले आर्कले एकअर्कालाई इन्टरसेक्ट गरे त काट्यो त काटेन।
त्यसैले हामी के गर्ने भने परपेन्डिकुलर बाइसेक्टर गर्नको लागि हामी जुन अहिले 8 सेन्टिमिटर को जुन एउटा लाइन सेगमेन्ट लियौं त्यो 8 सेन्टिमिटर को लाइन सेगमेन्ट भनेको 4 सेन्टिमिटर भन्दा बढी लिनुपर्छ। ठ्याक्कै 4 सेन्टिमिटर लियो भने त्यसरी त्यो हैन 4 सेन्टिमिटर भन्दा पनि हामीले के गर्ने हो बढी लियो भने तब गएर चाहिँ के हुन्छ हाम्रो लाइन चाहिँ के हुन्छ के यो आर्कहरु के हुन्छ इन्टरसेक्टिङ हुन्छ, नत्र के हुन्छ इन्टरसेक्टिङ हुँदैन है। त्यसैले हामी के गर्ने हो त भन्दाखेरि यसमा हामीले यसलाई चाहिँ हामीले 4 सेन्टिमिटर भन्दा बढी लिनु पर्यो भनेको भन्नुको मतलब आधी भन्दा बढी लिनु पर्यो। अब है अब आधी भन्दा बढी लिनु भएन भने के हुन्छ त अघिकै जस्तै हुन्छ, के हुन्छ त इन्टरसेक्टिङ हुँदैन। त्यसैले यो परपेन्डिकुलर बाइसेक्टर गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु मैले क्लियर गरे है, ठीक छ है। मलाई सब क्लियर भयो होला। अब चाहिँ हामी अब यसलाई चाहिँ गर्दैछु आधी भन्दा बढी लिएर तपाईहरुलाई मैले देखाउँदै छु। हेर्नुस् त अहिले यति छ, यसलाई अब हैन जति अब यो यति ठुलो लियो भने ठुलो बन्छ। अब यो आधी भन्दा बढी यो आधी छ है, आधी भन्दा बढी भनेको अलिकति यता लिनु हैन। अब चाहिँ काटौं, ठीक माथि काटौं र तल काटौं। अब जस्तो यसलाई मैले मासतिर काटिरा छु, यसको मासतिर काटे र यसैलाई लिएर हामी चाहिँ के गर्ने भने तलतिर काट्नु छ भने तलतिर काट्यो भने अब यसैलाई हामी चाहिँ लिएर अब तल काट्नु छ भने यहाँ फेरि यहाँबाट हामी राख्छौं र यसलाई चाहिँ तलबाट पट्टिबाट अब यहाँ राखेर ल हेर्नु है यहाँबाट मैले अब तल पनि काटिरहेको छु दुईटै हुने गरी। अब तल काट्यो भने यसरी तल र माथि दुईटै है, यसरी माथि पनि काटे तल पनि काटे। अब यो ए प्वाइन्ट ए बाट है बिन्दु ए बाट मैले त्यो तल र माथिको आर्क बनाएको छु। अब यसै गरी अब के गर्नुस् भने अब हामीले प्वाइन्ट के लिइरा छौं बी लिइरा छौं। अब बी बाट हामी चाहिँ के गर्छौं तल पनि काट्छौं र मासतिर पनि के गर्छौं काट्छौं, ठीक छ। यसरी चाहिँ अब यो मासतिर हेर्नुस् त अझ पनि हामी के भयो त अलि सानै लिएरा छौं। तब चाहिँ के हुन्छ यो काट्यो त हेर्नुस् त काट्न सकिएन है, काट्यो त काटेन नि। ठीक त्यस्तै गरी तल पनि हामी यसलाई तल पनि के भयो भने यसलाई यसरी लियो भने हामी चाहिँ के गरिरहेका छौं भने यो पनि के भयो त यहाँ काट्न सकिएन, काट्यो त काट्न सकेन नि। त्यसैले के हो भने यो भन्दा हामीले अझ के गर्नुपर्छ ठुलो लिनुपर्छ भनेर यो कुरा विद्यार्थी भाइहरुले बुझ्नु पर्ने हुन्छ। त्यसैले परपेन्डिकुलर बाइसेक्टर गर्दाखेरि यो कुराहरुले यहाँले ध्यान दिनु होला। है त्यसैले मैले योलाई डिलिट गरे। अब फेरि एकचोटी अलि ठुलो गरेर यहाँहरुले देखाउँछु। अब हेर्नु होला यसलाई ठुलो गरेर म देखाउँदाखेरि अब प्वाइन्ट ए बाट है केबाट प्वाइन्ट ए बाट अब ठुलो भनेको कति त भन्दाखेरि हेर्नुस् त यति जति है राखौं। अब यसलाई त्यसपछि यसलाई मासतिरबाट हैन यहाँबाट हामीले यसलाई ए प्वाइन्टमा राखेर यसलाई काटौं। ल यसरी चाहिँ के हुन्छ भने यो काटे, ठीक छ। अब यो त मासतिर भयो, अब यसलाई तलतिर पनि काट्नु छ त्यही बाटो तलतिर ल्याएर हामी यहाँबाट यसलाई यसरी तलतिरबाट पनि के गर्छौं यसरी घुमाइदिन्छौं, ठीक छ। अब यो प्वाइन्ट ए बाट भयो भने अब प्वाइन्ट बी बाट हो, प्वाइन्ट बी बाट पनि के गर्ने हो त्यही आर्कमा फेरि यसलाई आर्क तपाई सानो ठुलो नगर्नु होला। त्यस्तो गर्नु हो भने त्यो इन्टरसेक्टिङ नै हुँदैन है। त्यही भएर त्यो अनि यसले हामी यहाँ माथि र त्यही आर्कबाट हामी के गर्छौं त फेरि तल ल्याएर के गर्छौं त यसलाई काट्छौं। यसरी काटियो, काटिसकेपछि हाम्रो के भयो त भन्दाखेरि यो भइसकेपछि हामी यसलाई अब एउटा प्वाइन्ट ल्याउँ। एउटा प्वाइन्ट मैले के गरे भने कलर रेडै कलर लिए किनभने रेड कलर त्यहाँ देखिन्छ। अब यसमा मैले ठ्याक्कै एउटा तपाई पनि एउटा पेन्सिल यहाँ यसमा त्यो प्वाइन्ट दिनु होला यसरी ठिक्क बीचमा हैन। फेरि यहाँ पनि तपाई दिनु होला
यो इन्टरसेक्टिङ पोइन्टको फेरि मिल्ने गरी है। अब चाहिँ त्यसपछि के गर्नुस् भने यो स्केल लिएर हामी यसलाई चाहिँ के गरौँ भने ड्र गरौँ, भनेको यसलाई लाइन तानौँ, लाइन ड्र गरौँ। त यसलाई मिल्ने गरी है, त यसलाई हामी यसरी अलि ठुलो नै बनाएँ मैले। अनि यसलाई कति भयो है, यसलाई एउटा ठुलो हुने गरी मैले बनाइदिएँ। ठीक छ। ल है, यसलाई मैले यहाँबाट ल यति जति राखेँ र माथि तल र माथि दुईटै मिलाउनु होला। तब मिलिसकेपछि बल्ल चाहिँ हामी के गर्छौँ भने लाइन तान्ने हो, नत्र के हुन्छ भने त्यस्तो गर्नाले हामीलाई के यहाँ टुटी हुन जान्छ। त्यसैले अलिकता तल र माथि मिलाएर अनि बल्ल के गर्नुस् भने हामी लिन्छौँ। र यो लाइन अब तपाईले के गर्नुस्, मैले अहिले डटेड लिइरहेको छु, अब तपाईँ कम्प्लिट लिन सक्नुहुन्छ। अनि माथि यहाँबाट मैले के गरेँ त यसरी लाइन रेडै लाइन लिएँ है, बुझ्नको लागि यसरी मैले के गरेँ लिएँ। र तपाईले स्केल गर्दाखेरि स्केल लिँदाखेरि यसरी तपाईँ लिएर अनि तल र माथि मिल्ने गरी लिनु होला र काट्नु होला। यसरी काटिसकेपछि जुन एउटा यो पोइन्ट जुन हाम्रो यहाँ इन्टरसेक्टिङ भयो, यो यसलाई हामी चाहिँ के गरौँ ओ लेखौँ। यो ठुलो भयो, यसलाई सानो बनाइदेऊ है। त यसले के देखायो, अब हामीले कुरा गर्दाखेरि यसले के देखायो त यसमा चाहिँ तपाईँ हेर्नुभयो भने कि यो AO इक्वल्स टु यसले के भयो त OB भइहाल्यो है यसरी। र यो 90 डिग्री भयो, यो कति डिग्री भयो त 90 डिग्री भयो, यसरी यो 90 डिग्री भयो, यो बुझ्नु होला। अर्थात् हामीले यसमा अर्को पनि हामी नेमलाई माथि तल राख्दैौ, यो भयो भने यहाँ चाहिँ यो जुन हाम्रो इन्टरसेक्टिङ पोइन्ट भयो यसलाई हामी चाहिँ के लेख्दैौ, P लेख्दैौ। ल P लेखिदिए, यो अलिकता सानो यसलाई बनाए, अलि ठुलो भयो, यो P हो। त्यस्तै गरी तल पनि मैले के लेखेँ एउटा Q लेखिदिएँ है यसरी। ठीक छ। त यसरी नै हामी के गर्न सक्छौं भने विद्यार्थीहरुको परपेन्डिकुलर बाइसेक्टर के गर्छौं बनाउन सक्छौं। यसले दुईटा कुरा देखायो, एउटा के देखायो भने AO इक्वल्स टु OB र OP इज परपेन्डिकुलर टु AB भनेर देखायो, अर्थात यो 90 देखायो। हामी यसलाई यस्तो लेख्न नि सक्छौं, कस्तो लेख्न सक्छौं भने त्यो लेखेर नि हामी देखाउन सकिन्छ। कस्तो त यहाँ चाहिँ के AO इक्वल्स टु कति लेख्न सक्छौं, अब OB यसरी। अब यो अलिकति ठुलो भयो, यसलाई अलि 24 राखे पनि हुन्छ। ल यो 24 मैले राख्दिए, या यसलाई 20 राखे, धेरै ठुलो हुन्छ। त्यस्तो गरी अब AO इक्वल्स टु के भयो, OB भयो। अब त्यसपछि अब यसलाई हामी चाहिँ एंगलको रूपमा, अब एंगल लेख्नु पर्यो भने हामी यसैको साथसाथ एंगल पनि लेखिहालौं। एंगल, अब एंगलको लागि हामी यहाँ गएर एउटा एंगलको सिम्बल लिन्छौं। यो एंगलको सिम्बल मैले इन्सर्ट गरे, त्यसपछि अर्को पनि एउटा इन्सर्ट गरे, दुईटा एंगल हामीलाई काम लाग्छ। त्यसपछि यसलाई मैले अनि अर्को एउटा हामीलाई के चाहियो त भन्दाखेरि यो यहाँ चाहिँ मैले यसलाई राखे, यो देयरफोर ल इन्सर्ट गर्दिए, त्यो पनि आयो। अब देयरफोर AO इक्वल्स टु के भयो, AO इक्वल्स टु OB भइहाल्यो हैन। अनि एंगलमा हामी एंगल के लेखिरहेका छौं त, अहिले दुईटा एंगल, मैले यहाँ चारवटा एंगल लेख्न सक्नुहुन्छ तपाई, मैले चाहिँ यहाँ दुईटा मात्र लेखिरहेको छु। एंगल AOP इक्वल्स टु है, अनि
त्यसपछि एंगल के लेख्न सकिन्छ बीओपी वा पीओबी लेख्नुस्। त्यस्तै गरी अर्को पनि हामी अरु पनि चारवटा एंगलहरु यसरी यो अब यो दुईटा हुने बित्तिकै तल पनि हैन सबै के हो त यो सबै इक्वल्स टु कति हो त 90 डिग्री हो भनेर अरु पनि सबै चारवटै छ हामी चारवटै लेख्न सक्छौं। यसमा चाहिँ हामीले के गरौँ 90 डिग्री लेखौं 90 डिग्रीको लागि पनि सिम्बल चाहियो त्यही भएर यहाँ मैले यो सिम्बल ल्याए। या यसलाई चाहिँ 90 डिग्री भन्ने बित्तिकै हामी के बुझ्छौं भने परपेन्डिकुलर हो। त परपेन्डिकुलर के को माथि कुन छ त PO इज परपेन्डिकुलर। परपेन्डिकुलर को पनि हामी के गरौँ भने एउटा साइन ल्याऊ परपेन्डिकुलरलाई हामी परपेन्डिकुलर साइन है म परपेन्डिकुलर साइन हेर्दै छु ल एउटा यो साइन यस्तो टाइपको साइन भेटे अनि मैले यहाँ साइन ल्याइदिए ठीक छ। यो परपेन्डिकुलर PO परपेन्डिकुलर टु AB यसरी हामी के गर्न सक्छौं लेख्न सक्छौं। त्यसै मलाई लाग्छ यो क्लियर भयो होला। परपेन्डिकुलर बाइसेक्टर गर्नु छ भने कुनै पनि लाइन सेगमेन्टको आर्कले माथि पनि काट्ने तल पनि काट्ने एउटा प्वाइन्टबाट त्यसैगरी अर्को प्वाइन्टबाट माथि पनि काट्ने तल पनि काट्ने दुईटै इन्टरसेक्टिङ प्वाइन्टलाई के गर्ने जोइन गरिदिने त्यो जुन PQ ले AB लाई के गर्यो त मा परपेन्डिकुलर पनि भयो र त्यसलाई भनौं न त्यो बाइसेक्ट पनि गर्यो। यसबाट हामीले त्यही कुरा बुझ्यौं। त्यसपछि अर्को चाहिँ हामी अर्कोमा जान्छौं। अब अरु कुरामा हामी चाहिँ के गरेका छौं भने अर्को हामीसँग टपिक छ एंगल बाइसेक्टरमा हामी एंगल बाइसेक्टरको कुरा गर्छौं विद्यार्थीहरुहरु। यसमा एंगलमा एंगल बाइसेक्टरको लागि जसलाई हामी के भन्छौं अर्धक भन्छौं है। यसरी चाहिँ हामी अर्धक है यसलाई हामी चाहिँ के भन्छौं अर्धक भन्छौं। अर्धक अर्धक हो। त पहिला के गर्छौं विद्यार्थीहरुहरु एंगल बाइसेक्टर गर्नको लागि है त एंगल बाइसेक्टर के चाहियो त द लाइन व्हिच डिवाइड अ कम्प्लिट एंगल इन्टु द टु इक्वल एंगल है। त हामीलाई त्यो एंगल बाइसेक्टर गर्नको लागि के चाहियो त हामीलाई एउटा एंगल चाहियो। त एंगलको लागि हामी चाहिँ के गरौँ भने एउटा कुनै फिगर ल्याऊ हैन। त्यो फिगरबाट हामी चाहिँ के गर्छौं भने त्यसले गर्दा त्यो फिगरबाट हामी के गर्छौं जस्तो अब यहाँ मैले एउटा फिगर ड्रा गर्दै छु ल यहीलाई मैले लिए एउटा फिगर। अब यहाँ चाहिँ एउटा मैले फिगर लिए यस फिगरलाई एंगल अब जसरी मैले यहाँ यसको नेमिङ गरे मैले यो एंगल के यो चाहिँ यसलाई ए लेखे अलिकति सानो बनाइदिए त्यस्तै गरी यो बी लेखे त्यो सानो बनाइदिए। अब अर्को यहाँ सी लेखे यसलाई पनि के गरे एउटा सानो अलिकति बनाइदिए ल ठीक छ। यो एउटा के हो त ट्रायंगल हो है। अब यो ट्रायंगल को कुनै एउटा एंगललाई हामीले बाइसेक्टर गर्नु छ बाइसेक्ट गर्नु छ एंगल बाइसेक्टर मिन्स एंगललाई बाइसेक्ट गर्ने एंगललाई बाइसेक्ट भएको हुनाले त्यसलाई हामी एंगल बाइसेक्टर भन्छौं। र कुनै पनि लाइनलाई बाइसेक्ट गर्यो भने त्यसलाई हामी के भन्छौं मिड प्वाइन्ट। त्यो प्वाइन्टलाई हामी के भन्छौं मिड प्वाइन्ट भन्छौं हैन। यहाँ चाहिँ हामीले के गरेका छौं यो एंगल ABC लाई हामी यदि बाइसेक्ट गर्नु छ भने यो यसलाई त यो एंगल को बाइसेक्टर गर्नको लागि यसको मतलब हामीले आर्क चाहियो यसलाई हामीले घुमा हैन आर्क चाहियो। बिना आर्क त एंगल बाइसेक्टर हुँदैन। त त्यसैले एउटा के गरे मैले आर्क लिए है ठीक छ। यो आर्कबाट यो प्वाइन्ट के भर्टेक्स ए मा बी मा है बी हामी एंगल ABC लाई बाइसेक्ट गर्दै छौं। कुन एंगललाई गर्दै छौं ABC लाई गर्दै छौं। त्यही भएर पहिला के चाहियो त एउटा
मैले यो एंगल एबीसी लाई गर्दैछु है। के गर्दैछु? एंगल बनाउँदैछु, त्यसलाई आर्क लिएर त्यसैले यसलाई हामी के गरौँ? कम्प्लिट लिएको हो। ल यसरी चाहिँ एंगल बनाए। अब यो एंगल बनाइसकेपछि विद्यार्थी बहिनीहरु हो, तब यसलाई के गर्ने हो? त यो प्वाइन्ट लिएर यहाँबाट यो जुन यहाँ बन्यो यसबाट तपाई लिएर यसलाई के गर्न सक्नुहुन्छ? यो एंगलको हामीलाई हाफ गर्ने हो हैन? यसरी अनि लाई हामी के गर्छौं? यसरी घुमाउने हो। ठीक छ? त्यसपछि यो यसलाई यो प्वाइन्टमा यहाँबाट लिने यो अनि त्यसरी यसलाई फेरि के गर्ने? हामी यसरी यहाँबाट यसलाई अब काट्छौं। ल अलि यो अलि तल आइहाल्यो, यसलाई ठिक्क मिल्ने गरी पहिला मिलाउनु होला, त्यसपछि के गर्नु? यसलाई काट्नु होला। ठीक छ? त्यति ठीक छैन? एंगल हैन? या यसलाई चाहिँ फेरि हामी एकचोटी गरौँ न है, एकचोटी फेरि गरौँ। ल यसलाई चाहिँ पहिला हामी त्यो अर्को यहाँबाट ठ्याक्कै यसलाई यो जबसम्म यहाँ प्वाइन्ट राम्रोसँग मिल्दैन, यो एंगलको हामी बाइसेक्ट गर्दैछौँ है, यहाँबाट राखेर यसलाई अब तान्दै छौं। हेर्नु होला है। अब यसलाई तपाई ठुलो पनि गर्न सक्नुहुन्छ, किनभने एंगल हामी त यो दुईटी बाइसेक्ट गर्नु छ, अलि ठुलो बनाए पनि फरक पर्दैन। यसलाई ल यस्तै तान्दिए। त्यसैगरी यहाँ अब एचबाट हामीलाई तान्नु छ भने ल यस्तो काटे। यसरी चाहिँ यो चाहिँ यो भयो हैन। अब यसरी चाहिँ हामी यसलाई के गरे? यसलाई मुभ गराइदियो, घुमाइदिएको हो। अब यसलाई उठाएर यतातिर राखौं। अब हेर्नुस् त यसरी जुन भयो त्यो काट्यो। अनि यसपछि एउटा हामी के गरौँ? लाइन तानौं। स्केल लिएर स्केलबाट स्केल लिएर के गरौँ? एउटा लाइन लियौं। यो स्केललाई यतापट्टिबाट यसरी मुभ गराउँ है, र यसलाई मिल्ने गरी है, मिल्ने गरी यसलाई मिलाउनु पर्छ यसरी। ठीक छ? अनि तब जबसम्म मिल्दैन तबसम्म हामीले के गर्ने हो? यो मिलाउने हो। भयो होला है हैन? अनि त्यसपछि हामी के गर्छौं? एउटा लाइन ल्याऊ। अनि यो लाइनबाट हामी यसरी के गरौँ भने तानौं। तान्नु भयो भने यो चाहिँ के बन्छ त? यो एंगलको बाइसेक्टर भयो। कुन एंगलको? एबीसी को के भयो त? बाइसेक्ट गर्यो। अर्थात जुन पहिला यो हामीले यसलाई चाहिँ नेमिङ गर्न सक्छौं। यसलाई हामी के नाम दियौ भने डी दियौ। ल के दिए? मैले डी दिए। त यो अहिले के भयो त? एंगललाई हैन, एंगललाई दुई बराबर भागमा बाँड्दियो। त्यो एंगलको हामी नाम पनि दिन सक्छौं। कुन एंगलसँग कुन एंगल अहिले इक्वल भयो त? यो एंगल यो चाहिँ अहिले यसलाई कलर चेन्ज गरौँ है। एउटै कलरबाट भइरहेको छ, यसलाई मैले अर्को कलर राख्दिए। ल अब यो एंगल हेर्नुस् त, यो एंगलसँग यो एंगल र यो एंगलसँग यो एंगल के हुन्छ? इक्वल हुन्छ। यसलाई हामी चाहिँ लेख्दाखेरि कसरी लेख्छौं? त यहाँ लेखे है। अनि यसको लागि के चाहियो त? सिम्बल चाहियो। सिम्बल मैले लिएर आउँदै छु। अनि देयरफोर देयर लेखौं। त्यसैगरी अब हामीलाई के चाहियो त? एंगल चाहियो हैन? त त्यसैले एंगल पनि मैले ल्याएँ। ल अब दुईटा एंगल मैले लेखे एकैचोटी है। अब एंगल कुन छ त भन्दाखेरि एबीडी। कुन एंगल? एबीडी। एबीडी अनि इक्वल्स टु
कुनसँग इक्वल भयो त भन्दाखेरि यो एंगल हामीले भर्खरै कन्स्ट्रक्ट गरेको CBD कुन रे CBD यसरी चाहिँ के हुन्छ भने विद्यार्थी भाइहरु हामी यसरी चाहिँ यो कुनै पनि एंगललाई बाइसेक्ट गर्न सक्छौं बाइसेक्ट भनेको त्यसलाई दुई बराबर भागमा बाँड्न सक्छौं त्यसैले कुनै पनि एंगलको बाइसेक्सन हुन्छ बाइसेक्सन भनेको दुई बराबर भागमा हामी बाँड्न सक्छौं भनेर यसबाट हामी एंगल बाइसेक्टर भनेको एंगललाई बाइसेक्ट गर्ने एंगललाई दुई बराबर भागमा बाँड्ने हो ल मलाई चाहिँ क्लियर भयो होला अब चाहिँ हामी फेरि अगाडि बढ्छौं अर्को टपिकमा जान्छौं ल अर्को टपिकको लागि अर्को टपिक छ हामीसँग यो अर्को टपिक छ हामीसँग एकदम इजी टपिक छ के छ यो अल्टिट्युड को बारेमा छ जसलाई हामी उचाइ भन्छौं जहिले पनि विद्यार्थी भाइहरु उचाइ भन्ने बित्तिकै हामीले के बुझ्ने हो भने उचाइ जहिले पनि के हुन्छ त परपेन्डिकुलर फर्ममा हुन्छ भनेर बुझ्नु पर्ने हुन्छ विद्यार्थी भाइहरु यो के भन्छ उचाइ भनेको के त भन्दाखेरि यहाँ हल्का लेखेका छौं अ परपेन्डिकुलर ड्रन फ्रम द भर्टेक्स टु द अपोजिट साइड या हामी भन्छौं यसरी त्यो के गर्छौं जहिले पनि अल्टिट्युड कसको हुन्छ त कुनै पनि एउटा पोलिगन को हुन्छ है के हुन्छ पोलिगन जस्तो ट्रायंगल को भयो हैन क्वाड्रिलेटर को हुन सक्छ क्वाड्रिलेटरमा अल्टिट्युड हुन सक्छ प्यारालेलोग्राम को हैन रेक्टेंगल को स्क्वायर को यसरी चाहिँ के हुन्छ अल्टिट्युड हुन्छ अल्टिट्युड मीन्स त्यसको हाइट उचाइ हुन्छ जसरी एउटा एक्जाम्पल हामी एउटा लिन्छौं यहाँ फेरि के गर्यो भने एउटा शेप लियौं अब यहाँ शेप लिँदाखेरि म यहाँ ट्रायंगल को एउटा ट्रायंगल अलरेडी छ त्यही भएर यहाँ मैले एउटा ट्रायंगल को शेप लिए अब यसमा मैले के बनाउन खोज्दै छु भने विद्यार्थी भाइहरु कि कुनै पनि ट्रायंगल को अल्टिट्युड है जसरी यसको पहिला हामी अब ट्रायंगल को नाम लेखौं तब अलि राम्रो देखिन्छ P त्यसैले हामी अब यो ट्रायंगल हामी देख्दाखेरि के देखिरहेको छु भने यो ट्रायंगल आइसोसेलेस ट्रायंगल के रे सरी इक्विलेटरल ट्रायंगल हो हैन यो इक्विलेटरल ट्रायंगल को अल्टिट्युड हामीलाई के हुन्छ त यसको अलिकति इजी तरिकाले नै हामी गर्न सक्छौं किनभने यो इक्विलेटरल ट्रायंगल भएको PQ यो PQ यसलाई हामी के गरौँ Q बनाऊ ल PQ यसरी PQR भइहाल्यो त यसलाई चाहिँ अब अल्टिट्युड गर्नको लागि नि अल्टिट्युड मीन्स PQ अब यो ट्रायंगल PQR को के चाहियो त हामीलाई हाइट खिच्दै छु परपेन्डिकुलर खिच्दै छु कहाँबाट त भर्टेक्सबाट अब यसको भर्टेक्सबाट तपाई कुनै पनि यसको भर्टेक्सबाट परपेन्डिकुलर तान्नको लागि खिच्नको लागि के चाहियो त भन्दाखेरि हामीले अब कि त हैन यो दुईटा हामी ट्रायंगलमा आइसोसेलेस ट्रायंगलमा र इक्विलेटरल ट्रायंगलमा चाहिँ के गर्न सक्छौं हामी भर्टेक्सबाट हामी चाहिँ ठ्याक्कै यसबाट किनभने यो प्वाइन्ट भर्टेक्स R र भर्टेक्स Q बाट हामीले यसलाई परपेन्डिकुलर बाइसेक्टर गर्ने बित्तिकै के हुन्छ त हाइट अल्टिट्युड हामी तान्न सक्छौं यसरी है यो भयो तर दुईटा ट्रायंगलको लागि मात्र इक्विलेटरल ट्रायंगल र अर्को कुन आइसोसेलेस ट्रायंगलमा हामी त्यो गर्न सक्छौं अल्टिट्युड हामी तान्न सक्छौं तर फेरि यदि तपाई अर्को ट्रायंगलमा जस्तो अब के रे स्केलेन ट्रायंगलमा गर्नुभयो भने फेरि त्यसको लागि हैन या एक्युट त यो भइ नै हाल्यो अब्ट्युज एंगलमा एंगल के रे अब्ट्युज एंगल ट्रायंगलमा गर्नुभयो भने त्यसको लागि के हुन्छ फरक हामीले चाहिँ अल्टिट्युड को कुरा गर्छौं जसरी यसमा अल्टिट्युड गर्नुभयो भने हामी फ्रम P टु सपोज ए गरौं फ्रम P PA टु परपेन्डिकुलर टु RQ और QR हामी गर्न सक्छौं इजिली हो यसमा
किनभने यो इक्विलेटरल ट्रायंगल हो। यो कुन ट्रायंगल हो? इक्विलेटरल ट्रायंगलको हामी अब यसलाई चाहिँ हैन इक्वल टाइपको हामी यसरी साइन दिइहालौं। अब यसमा कुनै कन्फ्युजन नहोस्, किनभने यसमा PQ इक्वल्स टु के हो त? यो PQ इक्वल्स टु QR इक्वल्स टु RP हो भने यसरी हामी बुझौं। यसको चाहिँ परपेन्डिकुलर हामीले चाहिँ अब हाइट तान्नको लागि इजी तरिकाबाट हामी तान्न सक्छौं, परपेन्डिकुलर गर्न सक्छौं। जस्तो यो Q र R बाट तपाई जब हामीले एउटा कम्पास लिएर गरौं, अहिले प्र्याक्टिकली पनि हामी हेर्न सक्छौं। यसबाट चाहिँ जसरी हामी P बाट है, यो R बाट के गरेको छु? R पोइन्टबाट पोइन्ट ल्याउँ हैन, यो पोइन्टबाट के गरेको छु मैले यसरी। अब आधी भन्दा बढी हुनु पर्यो है, किनभने अब यसलाई हैन आधी भन्दा अलिकता बढी। अब यति जति मैले लिए, यसलाई मैले यसरी ल यति यहाँबाट मैले घुमाइदिए, ठीक छ? यसरी मैले घुमाए, ठीक छ? यसैलाई मैले के गरे? अब Q पोइन्टमा यसलाई मैले यतातिर फर्काएको, यो कम बेसी गरेको होइन, फेरि ध्यान दिनु होला। यो यतातिर किनभने आर्कलाई कम बेसी गर्नु हुँदैन, कम बेसी गर्नुभयो भने के हुन्छ? त्यो बिग्रिन सक्छ। त्यसैले यसलाई मैले कम बेसी गरेन, यसरी गरे। अब यसमा चाहिँ हामीले यसरी तानिसकेपछि अब यसमा परपेन्डिकुलर ड्र गर्नु छ हैन? त परपेन्डिकुलर ड्र गर्नको लागि हामी चाहिँ के गर्न सक्छौं भने यो कुनै अब कुन पोइन्टबाट भयो भने, किनभने यो त इक्विलेटरल ट्रायंगल हो, आइसोसेलेस ट्रायंगल भएको हुनाले हामीले इजिली के गर्न सक्छौं? अहिले स्केल राखेर हामी स्केल राखेर यसलाई चाहिँ के गर्न सक्छौं? यसले हैन यसलाई यो जोड्न सक्छौं। यसरी हामी के गर्न सक्छौं? त यो सिधै हामी के गर्न सक्छौं? यो दुईटा पोइन्टलाई हुने गरी यो पहिलो तरिकाबाट है, अर्को पनि तरिका हामी गर्न सक्छौं। यो पोइन्टसँग यसरी चाहिँ हामी के गर्न सक्छौं? यसलाई यो यसरी मिलाउनु भयो भने यसरी के हुन्छ? अलिकता यो यतातिर हुन्छ, यो यसरी मिलाउनु भयो भने कुन पोइन्टलाई? यो P पोइन्ट र यो यसलाई मैले डटेड गरे, के गरे? रेड कलरको लिए यहाँबाट है, यो पोइन्ट र यो पोइन्टलाई हुने गरी हामी के गर्छौं? जोड्छौं। यसलाई दुईटालाई मिलाउँछौं हामी, यो दुईटालाई, यो P लाई र यो अलिकता यतातिर मैले सारे यसलाई ल। अब यसरी चाहिँ यसलाई मैले कलर एउटा अर्को कलर कुनै लिए, कलरलाई रेडै लिए, ल रेडै कलर छ। त्यसपछि मैले यहाँबाट अझ चाहिँ अलिकता उतातिर छ है, यसलाई अलिकता हामी मुभ गरौँ, किनभने बिग्रिन सक्छ। अलिकता यताउता भयो भने फेरि के हुन्छ? मिस्टेक हुने चान्सेस हुन्छ। ल त्यसो फेरि यता सरिहाल्यो। स्केल यसरी चाहिँ के गर्नु छ भने मिलाउनु होला, नमिलाइकन सिधै गर्नुभयो भने के हुन्छ? यो मिस्टेक हुने चान्सेस हुन्छ। यसरी चाहिँ के गर्नु छ भने हामीले माथि यहाँबाट हामीले यो लाइन यहाँबाट लिएर हामी एउटा लाइन यसरी लिएर अनि यसरी चाहिँ हामी के गर्छौं? तान्छौं है, ठीक छ? अनि यसरी तानिसकेपछि यो के हुन्छ त? यसरी यो यसलाई चाहिँ नेमिङ गरौँ, यहाँ चाहिँ राखौं, के राखौं? ल ए राखदिए। यसरी चाहिँ के भयो भने यो जुन ए भयो, यो चाहिँ के हुन्छ भने परपेन्डिकुलर हुन्छ। यसलाई चाहिँ यो परपेन्डिकुलर भयो, यो 90 डिग्री को यसरी चित्र बुझ्न सक्नुहुन्छ। यो PA इज परपेन्डिकुलर टु RQ भयो भने यस्तो अवस्थामा PA लाई हामी के भन्छौं?
अल्टिट्युड भन्छौं। के भन्छौं? अल्टिट्युड भन्छौं। यसलाई हामी लेख्यो भने त्यसरी लेख्ने हो। एउटा सिम्बल हामी ल्याउँ, के सिम्बल ल्याउँ? देयरफोर को ल्याउँ। त्यसपछि एउटा अर्को परपेन्डिकुलर को सिम्बल ल्याउँ। ल दुईटा सिम्बल मैले ल्याएँ, परपेन्डिकुलर को मात्रै आयो। ल PA is perpendicular to के त QR। यसरी के मैले भन्न खोजिरहेको छु विद्यार्थी भाइहरु, मैले के गर्न खोजिरहेको छु भने कि यो कुनै पनि ट्रायंगल होस्, प्यारालेलोग्राम चाहिँ क्वाड्रिलेटरल होस्, परपेन्डिकुलर के अल्टिट्युड भन्ने बित्तिकै के बुझ्नु होला? हाइट बुझ्नु होला। हाइट भनेको के हो त? उचाइ हो, जहाँ चाहिँ परपेन्डिकुलर हुनु पर्यो। बिना परपेन्डिकुलर को हाइट हुँदैन है। त्यसको लागि र अल्टिट्युड कहाँ हुन्छ त? ट्रायंगलमा हुन्छ, हाइटमा हुन सक्छ, उसमा प्यारालेलोग्राममा हुन सक्छ या क्वाड्रिलेटरमा हुन सक्छ। यसरी मलाई लाग्छ तपाईहरुले बुझ्न सक्नुहुन्छ है। अब अर्को चाहिँ मानौ, अब अरु चाहिँ मानौ अन्य पनि क्वाड्रिलेटर, अब जस्तो अघि मैले कुरा गरे आइसोसेलेस ट्रायंगल र इक्विलेटरल ट्रायंगलको लागि त इजी हुन्छ समद्विबाहु त्रिभुजमा र समबाहु त्रिभुजमा। तर चाहिँ अब के अब्ट्युज एंगल ट्रायंगल छ, अधिकोण त्रिभुज छ भने त्यसको लागि चाहिँ अलिकति फरक किसिमले हामी चाहिँ के गर्छौं? परपेन्डिकुलर ड्रा गर्नु पर्ने हुन्छ, त्यसको अल्टिट्युड हुन्छ। यो चाहिँ मैले भन्न, यसलाई सर्टकटमा मैले के भन्न खोजे भने कि अल्टिट्युड भनेको के हो त? जुन परपेन्डिकुलर हुन्छ हैन। जबसम्म परपेन्डिकुलर हुँदैन तबसम्म कुनै पनि कुराको हामी हाइट पत्ता लगाउन सक्दैनौं। त त्यसैले हाइट, जब जहाँ हाइट भनेको हुन्छ त्यहाँ परपेन्डिकुलर बुझ्नु होला है। त्यसपछि अब अर्को चाहिँ कुरामा हामी जाउँ। अब यसै विषयवस्तु लगायो भने धेरै टाइम लिन सक्छ। अब आजको चाहिँ अर्को हाम्रो टपिक रहेको छ यो आर्क हो। यो आर्क त मलाई लाग्छ सबैले एकदम क्लियर बुझ्नुभयो होला। यसमा त कुनै उनै छैन, किनभने यो प्राय हामीले कन्स्ट्रक्सन गर्दाखेरि नभए नहुने कुरा आर्क हो। यो जसलाई पार्ट अफ सर्कल भन्छौं। त यो आर्क बनाउँदाखेरि यसमा चाहिँ हामीले विशेष गरी आर्क को कुरा गर्छौं। आर्क भनेको यहाँ चाहिँ यसमा यो च्याप्टरमा हामीले के गर्छौं त भन्दाखेरि एउटा लाइन तान्नु पर्ने हुन्छ हैन। अनि त्यो लाइनको यसरी हामी एउटा लाइन लिन्छौं अनि त्यसपछि के गर्छौं त त्यसमा हामी आर्क बनाउँछौं है। जसलाई हामी यसरी के गर्छौं त कुनै एउटा आर्क लिएर एंगल बनाउनको लागि हामी चाहिँ के गर्छौं त आर्क बनाउँछौं हैन। यसरी या कुनै पनि प्वाइन्ट यसमा लिएर, जस्तो एउटा प्वाइन्ट हामी ल्याउँ, एउटा प्वाइन्ट लिँदाखेरि कुनै एउटा मानौं न एउटा प्वाइन्ट मैले लिए, यहाँबाट यो प्वाइन्टमा के गर्दै छु त मैले एउटा सेमी सर्कल बनाउँदै छु। अब सर्कल भनिसकेपछि त्यो त आर्कको कुरा आइहाल्यो नि हैन। त यसरी चाहिँ ल यसरी एउटा के भयो त, यसलाई हामी हाफ सर्कल पनि भन्न, हाफ सर्कल भनिन्छ, सेमी सर्कल जसलाई भन्छौं हामी। यो अहिले यो 180 डिग्री को भयो। अब त्यसमा चाहिँ एंगल बनाउनको लागि विभिन्न हामीले आर्कहरु तान्नु पर्ने हुन्छ है। जसरी यहाँबाट मैले सुरु गरे, यो फर्स्ट आर्क हो। त जहिले पनि याद गर्नु होला, पहिलो हामी आर्क फर्स्ट आर्क काट्दाखेरि यसरी यो फर्स्ट आर्क काट्दाखेरि यो कति डिग्री हामी यहाँ प्वाइन्ट सँग यसलाई जोइन गर्यो भने कति हुन्छ? यो 60 डिग्री हुन्छ हैन। त्यसै गरी यहाँ अब दोस्रो हामीले आर्क यसरी दोस्रो पटक हामी काट्यो भने, दोस्रो पटक सेकेन्ड चोटी हामी काट्यो भने यो कति हुन्छ? 120 डिग्री हुन्छ। त्यसै गरी अर्को चाहिँ हामी के गर्छौं भने अर्को तेस्रो चोटी हामी काट्यो भने कति हुन्छ? त यो चाहिँ के हुन्छ? 180 डिग्री को ठ्याक्कै हैन, यहाँ गएर काटिन्छ है। यसरी चाहिँ के भयो त 0 डिग्रीबाट हामी सुरु गरेर यसरी के हुन्छ? आर्कहरु, पार्ट अफ सर्कल भनेको सर्कलको हैन, त्यो सर्कमफरेन्सको पार्टहरुलाई हामी के भन्छौं? आर्क भन्छौं। यसरी आर्कहरु बनाउन सकिन्छ। त्यसैले कन्स्ट्रक्सनमा यो नभइ नहुने कुरा हो। मलाई चाहिँ यो पनि आर्क सबैजना विद्यार्थी भाइहरुले बनाउन आइहाल्छ। यसरी आर्क हामीले ड्रा गर्नुपर्ने हुन्छ। त्यसैले अब चाहिँ नेक्स्ट कुरामा जाउँ। नेक्स्टमा हामीसँग छ के छ भने ल नेक्स्ट कुरा छ हामीसँग यसलाई अलिकति सानो बनाऊ, धेरै ठूलो भइहाल्यो है।
अब नेक्स्ट कुरा छ हामीसँग बेस एंगल छ, आधार कोण, एनी अफ द एंगल्स फर्म्ड बाय द बेस अफ अ ट्रायंगल विथ द अदर साइड्स। कुनै एउटा साइड लिन्छौं हैन, त्यो साइडमा चाहिँ के गर्छौ भने हैन, एउटा कुनै लाइन सेगमेन्ट लिने हैन, यो लाइन सेगमेन्ट लिन्छौं र त्यो लाइन सेगमेन्टमा के गर्छौ भने दुईटा एउटा एंगल हामीले बनाइदियो भने यसरी हामी एउटा लाइन सेगमेन्ट लिए मैले है अहिले, अनि त्यसपछि यसमा दुईटै यो प्वाइन्टमा यसमा चाहिँ मैले प्वाइन्ट एउटा लेखे है, यसलाई चाहिँ मैले के लेखे भने एच लेखे र अर्को चाहिँ के लेखे टी लेखे है, यसरी एच र टी। अब यो के गर्नु छ, हामीलाई बेस एंगल छ त एच प्वाइन्टमा र टी प्वाइन्टमा हामीले के गर्ने एउटा एंगलहरु बनाइदेऊ है। जसरी हामीलाई अब आइसोसेलेस ट्रायंगल बनाउनु छ वा इक्विलेटरल ट्रायंगल बनाउनु छ, समद्विबाहु त्रिभुज बनाउनु छ या समबाहु त्रिभुज बनाउनु छ भने हामी बनाउन सक्छौं। जसरी कुनै एउटा चाहिँ हामीले के रे इक्विलेटरल ट्रायंगल बनाइदेऊ। अब एच एंगलमा कति डिग्री हामी एंगल बनाइदेऊ त 60 डिग्री बनाइदेऊ हैन त, किनभने इक्विलेटरल ट्रायंगलको समबाहु त्रिभुजको सबै कोण के हुन्छ, इक्वल हुन्छ हैन, हो सबै कोण के हुन्छ बराबर र 60 डिग्री हुन्छ। त मैले त्यही एउटा यहाँ चाहिँ तपाई अर्को पनि जुनसुकै एंगल हामी बनाउन सक्छौं, कुनै जरुरी छैन, त्यो तपाईको इच्छाको कुरा हो। त्यो यसैमा अब बेस एंगल भनेको मैले एउटा चाहिँ ल सपोज एउटा एंगल मैले बनाइदिए, अब यसरी यो बनाए हैन, अनि त्यसपछि यसमा एउटा मैले 60 डिग्री को एंगल कोण को मैले बनाइदिए है। ल एउटा 60 डिग्री यो बनाइदिए र अर्को चाहिँ यहाँ मैले अब अर्को कुरा गरिरहेको छु, अर्को पनि मैले एउटा यहाँबाट पनि ड्रा गरे। अब यो त्यसलाई मैले के गरे भने ल यसलाई मैले यो अहिले कति भयो त 60 डिग्री भइहाल्यो। अब त्यसपछि अर्को मैले के गरे 30 डिग्री को एंगल बनाउँदै छु। 30 डिग्री एंगल बनाउनको लागि तपाई यहाँ चाहिँ 0 डिग्री बाट र 60 डिग्री बाट के गर्ने हो, हाफ गर्ने हो। यसरी चाहिँ हाफ गरेर अनि हाफ गर्दिए। अनि त्यसपछि के भयो भने यो दुईटा एंगललाई मैले यो जोड्दै छु है, यसलाई अगाडि माथि बढाउँदै छु। अब यो कहाँसम्म हेरौं, कहाँ कति टाढासम्म जान्छ है, तब गएर इन्टरसेक्टिङ कहाँसम्म हुन्छ, यो थोरै कहाँसम्म जाँदो रहेछ हेरौं है। ल यति जति मैले लिए र लाइन लिएर यहाँबाट मैले के गरे जोड्दै छु, ठीक छ, यसरी जोडे। अब त्यसपछि अर्को अब यतापट्टिबाट पनि के गर्दै छु मैले, यसलाई यतातिर ल्याएर सानो अलिकति धेरै ठुलो भयो, ठुलो हुँदाखेरि मलाई गर्न एकदम अप्ठ्यारो हुन्छ। त्यही भएर सानो पहिला मैले यसरी कति डिग्री त 30 डिग्री छ, कति डिग्री छ 30 डिग्री छ। 30 डिग्रीबाट हामीले यसलाई यसरी मिलाऊ अनि यसरी चाहिँ मिलाएर यसलाई तपाई ठुलो बनाउन सक्नुहुन्छ यसरी। अब यसलाई चाहिँ हामी के गरौं, तानौ, लाइन तान्नु भयो भने यसरी है। त यो जुन ट्रायंगल बन्छ, जुन यो ट्रायंगल हेर्नुस् त दुईटा के भयो त बेस एंगल बन्यो। यसको नाम हामी आर नाम देऊ। यहाँ चाहिँ अब यो आर यहाँ चाहिँ के लेखौं, आर लेखौं।
यसरी चाहिँ के भयो त भन्दाखेरि कि एनी अफ द एंगल्स फर्मड बाइ बेस अफ ट्रायंगल्स त्यसपछि हामी with the other sides यसरी चाहिँ हामी के गर्छौं भने एउटा साइडमा दुईटा एंगल बनाएर एड गर्यो भने तब चाहिँ के हुन्छ यसरी के गर्छौं भने हामी ट्रायंगल बनाउन सक्छौं यसबाट यो कुरा सिक्यौ बेस एंगल यसरी निर्माण हुन्छ कुनै पनि ट्रायंगलको बेस एंगल भनेको यहाँ कुन भयो बेस एंगल त आरएसटी र अर्को आरटीएस यो चाहिँ के हो त बेस एंगल हो दुईटा बेस एंगल भयो है अब अर्को विषयवस्तु हेरेर हामी लागौं अर्को विषयवस्तु हामीसँग छ अर्को विषयवस्तु छ यो यसलाई पनि हामी सानो बनाऊ है अर्को विषयवस्तु छ हामीसँग भर्टेक्स एंगल द एंगल एट टप अफ द आइसोसेलेस ट्रायंगल जुन अघि नै हामीले यो मलाई यो कुरा हामी गरिसकेका छौं आइसोसेलेस ट्रायंगलको जुन भर्टेक्स एंगलको कुरा हो यो गरिसकेका छौं र अलि त्यति पनि हामीलाई यो पनि अघि नै हामी आइसकेको छ जुन अघि नै हामी अल्टिट्युडको कुरा गरेका थियौं त्यतिखेर पनि गरेका थियौं आइसोसेलेस ट्रायंगलको पनि कुरा गरेका थियौं यो विषयवस्तुलाई यतिकै छोडौं अब अर्को चाहिँ हेरौं हुन त यो पनि कुरा आइसकेको छ तैपनि यसलाई अलिकता जोडौं है के त भन्दाखेरि यहाँ हेरौं है यो चाहिँ अलिकता हामी लिन सक्छौं यसलाई हामी 18 मा ल्याउँ धेरै ठूलो नगरौं ल यसमा चाहिँ मेडियन जसलाई मध्यका नेपालीमा भनिन्छ द लाइन ड्रन फ्रम द भर्टेक्स टु द मिड पोइन्ट अफ द अपोजिट साइड्स मेडियन जहिले पनि ध्यान दिनु होला अहिले मेडियन अब क्वाड्रिलेटरमा पनि मेडियन हुन्छ जसलाई त्यहाँ हामी ट्रेपेजियममा पनि मेडियन देखेका छौं तर यहाँ चाहिँ हामी के गर्छौं भने ट्रायंगलको मेडियन हेर्ने छौं मेडियन मीन्स के हुन्छ भने जुन ट्रायंगलको यदि भर्टेक्स को अपोजिट साइड को यदि मिड पोइन्ट बाट जोड्ने जुन लाइन हुन्छ त्यो लाइनलाई हामी के भन्छौं मेडियन भन्छौं है मेडियन त्यसलाई भन्छौं त त्यसैले मिड पोइन्ट हामी के गर्छौं फाइन्ड आउट गर्नको लागि तपाईलाई के चाहियो एउटा लाइन चाहियो हैन है त यो के गर्ने एउटा लाइन चाहियो त त्यसैले हामी पहिला के गर्नु एउटा ट्रायंगलको कुरा गरौँ है ट्रायंगल एउटा ल्याऊ किनभने अब ट्रायंगल लियो भने हामीलाई इजी पनि हुन्छ अब एकचोटी ट्रायंगल यहाँ बनाएर अब हैन टाइम लस हुन्छ भन्दाखेरि हामीले एउटा ट्रायंगल लिहालौं र त्यो ट्रायंगलको सिधै ल एउटा मैले ट्रायंगल लिहाले र यो ट्रायंगलको अब चाहिँ हामीले अब यहाँ नेम पनि लेख्न सक्छौं अब मैले नेम दियो भने अब मानौ सपोज मैले यहाँ चाहिँ नाम मैले लेखिहाले के लेखे पी अनि यसलाई सानो बनाइदिए त्यस्तै गरी यहाँ क्यू यसलाई के बनाए मैले सानो बनाइदिए त्यसपछि अर्को आर यसलाई पनि के गरे सानो बनाइदिए अब यो एउटा के ध्यान दिनु भने मिडियन भनेको के हुन्छ भने कुनै पनि ट्रायंगल को जुन भर्टेक्स हुन्छ त्यसको अपोजिट साइड को के हुन्छ मिड पोइन्टलाई जोड्ने जुन भर्टेक्स सँग जोड्ने जुन लाइन हुन्छ त्यो लाइनलाई हामी के भन्छौं मिडियन भन्छौं र कुनै पनि ट्रायंगल को सबभन्दा बढी धेरै मिडियन भनेको तीनवटा हुन्छ तीनवटा मिडियन हुन्छ र तीनवटा मिडियन्स मिट एट अ पोइन्ट कुनै एउटा पोइन्टमा मिट गर्यो भने त्यसलाई हामी के भन्छौं सेन्ट्रोइड भन्छौं अब है त्यसैले त्यो पनि हल्का मैले कुरा यहाँ चाहिँ गरिहाले अब यसलाई चाहिँ हामी के गरौँ भने मिड पोइन्ट फाइन्ड आउट गर्नको लागि यो के गर्नु होला भने यसमा चाहिँ हामी के गर्छौं यो पोइन्ट क्यू बाट है पोइन्ट क्यू बाट हामी तल चाहिँ के गर्छौं एउटा यसलाई अलिकता ठूलो लिनु होला यसरी तब गरे के हुन्छ इन्टरसेक्टिङ हुन्छ अब यसरी पोइन्ट के बाट क्यू बाट गरे त्यसै गरी आर बाट है के बाट आर बाट यसलाई मैले यसरी घुमाइदिए घुमाएको त्यो आर्कलाई सानो र ठूलो गरे हैन है फेरि घुमाएको मात्रै हो यसरी के गर्यो भने पोइन्ट क्यू बाट र पोइन्ट आर बाट दुईटा आर्क लिएर के गरे
इन्टरसेक्टिङ गर्दिए र यो गरिसकेपछि हामीले के गर्यो भने यो पी बाट र यो पोइन्टलाई जस्तो एउटा मैले पोइन्ट लिए कुन कलरको रेड कलरको लिए है त यसलाई के गर्यो भने यो पोइन्टको ठीक यहाँ इन्टरसेक्टिङ पोइन्टलाई मैले नोटेसन गर्दिए र स्केल लिए स्केलबाट पोइन्ट पी र अहिले इन्टरसेक्टिङ पोइन्ट दुईटैलाई हामी के गर्दियो भने जोडिरहेका छौं हेर्नु होला यो ल जोड्दै छु है यसरी ल यसलाई ल यसरी चाहिँ हामी के गरौँ भने यो पोइन्ट पी बाट एउटा लाइन हामी लिएर यहाँबाट माथितिरबाट अब यसलाई डटेड लाइन ल्याउ है के लाइन ल्याउ डटेड र कलर चाहिँ हामी रेडै लिएको हो ल रेड लिइहाले अब यसलाई चाहिँ माथितिरबाट तपाईले यसरी जोड्नु भयो भने है ठ्याक्कै जोड्नु भयो हैन यो जुन भयो यो चाहिँ के भयो भने यसलाईबाट हामीले के बुझ्ने हो कि यो क्यूआर लाई है क्यूआर लाई के गरेको छ त भन्दाखेरि यो सँग यो के हो त यो कुनै एउटा प्वाइन्ट लिएर हामी क्लियर गरौँ यो दुईटै यसरी यसलाई मैले एउटा प्वाइन्ट लिए के लिए भने यम लिइरा छु ल के लिए मैले यम त यो पीएम के हो त पीएम लाई हामी के भन्छौं मेडियन भन्छौं है के भन्छौं पीएम लाई के भन्छौं मेडियम भन्छौं है त्यसैले हामी यहाँ लेख्न सक्छौं यो पीएन लाई हामी के भन्ने हो त मेडियन भन्ने हो त्यसैले यहाँ मैले लेख्दै छु पीएम इज अ median of a triangle अब ट्रायंगल को तपाईलाई साइन चाहियो भने हामी साइन पनि हामी यहाँबाट लिनु पर्ने हुन्छ ट्रायंगल को साइन यसरी ट्रायंगल कुन हो त भन्दाखेरि PQR यसरी चाहिँ के गर्न सक्छौं हामी पीएन के हो त मेडियन हो त यसरी नै विद्यार्थी भाइहरु हो यसमा चाहिँ तपाईले कुनै पनि ट्रायंगलमा तीनवटा मेडियन तपाईहरु तान्न सक्नुहुन्छ जसरी यहाँ अर्को पनि मेडियन तान्नको लागि तपाई के गर्नुस् भने फेरि अघिकै जस्तै एउटा अर्को पनि मेडियन यहाँ के हुन्छ यहाँबाट यसरी चाहिँ यहाँबाट चाहिँ के हुन्छ भने अर्को मेडियन यसरी हुन्छ हैन गर्नुहुन्छ त्यो पछि गर्नु होला मैले डाइरेक्ट यो गरिरहेको छु बुझाउन कोसिस गरिरहेको छु त्यसैगरी अर्को मेडियन तपाईले तान्नु भयो भने यसरी तान्न यसरी चाहिँ के गर्नुहुन्छ तान्नुहुन्छ हैन त यसरी चाहिँ के भयो भने जुन यहाँ एकैछिन है यो तानिएको जुन यो मिड प्वाइन्ट हो यसमा मैले त्यो उसको नाम पनि लेखिदिए तब तपाईलाई अलिकति क्लियर हुन्छ यहाँ चाहिँ अब यसलाई अलिकति यसैले यो ध्यान दिनु होला अलिकति हामी त फास्ट गरे हो त्यसले एउटा मेडियन मात्र तपाईलाई देखाएको छ तर यो के बुझ्नु होला भने नि यो अहिले यो दुईटै यो अहिले यो मिड प्वाइन्ट हो है यस्तै गरी यो यहाँ यो देखि यो के छ यो अहिले यो पनि योसँग यो इक्वल हो त त्यसैले यो के भयो भने हामी यसलाई नाम पनि दिइहाल्यो यम एन भयो भने यसलाई एन देऊ यहाँ चाहिँ एउटा अब अहिले जे भन्नु ठुलो भए पनि एन एमएन त्यसपछि अर्को के नाम दिउ एमएन एमएनटी लेखे है ल यसरी चाहिँ के भयो एमएनटी त्यसपछि यसलाई जी लेख्दिए यो जी हामीलाई सेन्ट्रोइड त एउटा यसबाट के हामी क्लियर भयो कि
three medians of a medians three नभनौं medians of a triangle meet at a point the point the point is concurrent the point is called centroid यो point G लाई हामी के भन्ने हो centroid भन्ने हो र यो जहिले पनि के ध्यान दिनु नि यो 2:1 को रेशियोमा हुन्छ है यो कति हुन्छ यो 2 हुन्छ है अनि यो तल कति हुन्छ त 1 जहिले पनि के हुन्छ 2:1 को रेशियोमा यो हुन्छ त्यसैले यो कुरा ध्यान दिनु होला कतिको हुन्छ सरी यो 2:1 को रेशियोमा हुन्छ यो हैन त्यसैले हामी यसलाई चाहिँ के रे कसरी लेख्न सक्छौं भने अलिकति मैले त्यहाँ टाइप गर्नमा के रे pg अनि is to gm is equal to sorry pg gm is equal to कति त 2:1 को यसरी रेशियोमा के हुन्छ त त्यसले मैले यहाँ कुरा पनि क्लियर गरे सेन्ट्रोइड जसलाई हामी भार केन्द्र भन्छौं भार केन्द्र भनेको कुनै पनि त्रिभुजको मध्यिकाहरु कुनै एउटा प्वाइन्टमा भेट्छ भने त्यो प्वाइन्टलाई हामी के भन्छौं सेन्ट्रोइड भन्छौं भार केन्द्र भन्छौं हैन यस्तो जुन हैन यो यसबाट हामीले यो कुरा सिक्यौं अब चाहिँ फेरि आजको अन्तिम विषयवस्तु छ हामीसँग त्यसलाई लिइहालौं अब यो किनभने धेरै लामो भिडियो भइरहेको छ अर्को एउटा जुन एकदम हामीलाई कन्स्ट्रक्सनको लागि नभई नहुने कुरा है जुन एकदम यो कन्स्ट्रक्सनको लागि एकदम हामीलाई आवश्यक पर्ने कुरा मैले अब विषयवस्तु लास्टमा यो विषयवस्तु परेको छ यो सुरुमा यो विषयवस्तुलाई राख्दा राम्रो हुन्थ्यो तर अब लास्टमा आइहाल्यो तैपनि हामीलाई अब कोशिश गरिराछौं ल हेरौं है अब चाहिँ हामीले जस्तो अल्टरनेट एंगल्स अन द बेसिस अफ लाइन सेगमेन्ट ट्रायंगल एन्ड क्वाड्रिलेटरल अब लाइन सेगमेन्ट को हामी चाहिँ कुरा नगरौं अब ट्रायंगल को एउटा एक्जाम्पल म लिन्छु अनि क्वाड्रिलेटरल को त्यो जस्तो ट्रायंगल को या ट्रायंगल को मैले लिए अब एउटा ट्रायंगल को मात्र लिए भने लगभग मलाई सब क्लियर भइहाल्छ उता कन्स्ट्रक्सन मा हामी पढ्दाखेरि विद्यार्थी भाइहरुलाई त्यसपछि हामी त्यहाँ क्लियर गर्छौं नि हैन त्यसको लागि मैले के लिइरा छु भने एउटा ट्रायंगल लिइरहेको छु है कुन ट्रायंगल लिए त एउटा यो ट्रायंगल मैले यस्तो लिए ल अब चाहिँ यसमा के गर्नु छ भने नि विद्यार्थी भाइहरु कि यो ट्रायंगललाई है यो ट्रायंगल को अब कुन लाइन सँग जस्तो मैले लाइन को नाम पनि दिइहालौं साइड भनौं ए अनि अब यसलाई चाहिँ के गरौं सी नाम देऊ अब त्यसमा मैले के गरिरा छु भने विद्यार्थी भाइहरु अलिकता यो भिडियो पनि अलिकता धेरै लामो भिडियो बन्यो अब हामी लास्ट पनि छौं है अब यसलाई हामी अब यो BC सँग प्यारलल लाइन तान्नु छ भने नि त BC सँग प्यारलल लाइन तान्नु छ भने हामीलाई के चाहियो त एउटा कम्पास चाहिन्छ एंगल के भर्टेक्स C मा एउटा आर्क बनाउनु छ है के बनाउनु छ आर्क बनाउनु छ त्यो एउटा आर्क म बनाउँदै छु एउटा आर्क बनाउँदै छु है त्यो यो विशेष गरी हामी यो 10 क्लास को चाहिँ कन्स्ट्रक्सनमा यो काम लाग्छ है विद्यार्थी भाइहरु यो चाहिँ ध्यान दिनुलाई यो अल्टरनेट एंगल प्यारलल कसरी तान्छु भने यसलाई तपाई आवश्यकता अनुसार सानो ठुलो जति गर्न सक्नुहुन्छ त्यो गर्नु होला यसलाई मैले यति नै आर्क बनाए ठीक छ योलाई चाहिँ तपाई के रे यो जुन हामी जति आर्क छ यो आर्कलाई तपाई यताउता न घुमाउनु होला न चलाउनु होला यो यति जतिकै हामी चाहिँ के गर्ने भने यो आर्कलाई हामी यहाँ राखेर यसलाई चाहिँ के गर्ने भने यो यसरी यहाँ पनि भर्टेक्स ए मा पनि के गर्दिने भने यसरी चाहिँ आर्कलाई यसरी घुमाइदिने हो ठीक छ यसरी घुमाइसकेपछि अब के गर्ने भने विद्यार्थी भाइहरु यसलाई ल्याएर अब यो कति छ त भन्दाखेरि मेजर गर्नु पर्यो नि यसलाई हामी मेजर गर्छौं है कसलाई त यसरी योलाई राखेर यो यसरी कम बेसी गर्ने यसलाई नाप्नु होला यो यसरी नापियो हैन नाप्दाखेरि एकदम सावधानीपूर्वक ध्यान दिनु होला नाप्दाखेरि कम बेसी यसलाई गर्नु होला हैन यसरी यो मलाई यो क्लियर होला है यसरी यो राखेर अनि त्यसपछि हामी के गर्छौं भने यो आर्क को यहाँ यो प्वाइन्टमा यसरी राखेर के गर्नु होला भने यसरी यो
काट्नु होला है। यो यसरी चाहिँ के गर्नु छ भने यहाँ हामी काट्छौं है। यो यसलाई ल यसरी चाहिँ के भयो भने डटेड लाइन आयो। अब यो डटेडै लाइन लाई हामी चाहिँ अलिकति लाइन चेन्ज गरौँ। यो कम्प्लिट लाइन लेखौं ठीक छ। कलर अब ब्ल्याक ल ब्ल्याकै राख्दियो है, किनभने कलर डिफरेन्ट भयो भने राम्रो हुन्छ। यसरी चाहिँ के गरौँ भने ब्ल्याक मैले राख्दिए ल है। यसलाई मैले मुभ गर्दै छु ल। यसरी चाहिँ के गर्नु छ भने पहिला अघि जस्तै मेजर गरेको यसरी काट्नु होला र काटिसकेपछि त्यसपछि स्केलको आवश्यकता पर्छ। र अब चाहिँ के हुन्छ भने यो यहाँबाट एउटा प्वाइन्ट लिएर हैन, एउटा प्वाइन्ट लिएर यसलाई यसरी यहाँ प्वाइन्टबाट यो ए प्वाइन्टबाट र यहाँबाट यो प्वाइन्टबाट हामीले जुन अहिले इन्टरसेक्ट गर्यौं नि त्यो प्वाइन्टलाई स्केल राखेर यसरी तान्नु होला। त्यो तानेको हामीलाई के हुन्छ त भन्दाखेरि यो है एउटा स्केल म लिएर आउँदै छु ल। स्केल ल्याए अब यो ए लाई र यो प्वाइन्टलाई मिल्ने गरे मिलाउनु पर्छ ल। यसलाई मैले ल ल अलिकति मासतिर गरौँ ल। यसलाई तलतिर अलिकति ल यो भयो। यसरी चाहिँ अब यसलाई चाहिँ मैले के गरे कम्प्लिटै लाइन लिए। कलर चाहिँ मैले के गरे ब्ल्याकै लिए। तपाईको किनभने पेन्सिलले त तपाईको पुरै ब्ल्याक नै हुन्छ। त अहिले तत्कालको लागि मैले यो कलरहरु यताउता पारेर मैले गरिरहेको छु। त्यसमा नगर्नु होला, त्यसमा नअल्झिनु होला है। यसरी चाहिँ हामी के गर्छौं भने अलि माथि भयो त्यो तल भए पनि फरक पर्दैन ठीक छ। यसरी के भयो भने यो हामीले प्यारलल लाइन तानेको हो है। यो सँग यो लाइनसँग हाम्रो बीसी के भयो त प्यारलल हो भनेर यसरी चाहिँ हामी अल्टरनेट एंगल विद्यार्थी भाइबहिनीहरु यसरी यो अल्टरनेट एंगल हामीले तान्नु पर्ने हुन्छ। अर्थात यसको चाहिँ हामी नेमिङ गर्यो भने यसलाई हामी चाहिँ अब नामै लेख्दैउ है। अब भिडियो त लामो भइ नै हाल्यो। यसलाई चाहिँ मैले आर नाम दिए है ल। त्यसपछि मैले यसलाई एंगल को लेख्दै छु। कुन एंगल एंगल बीसीए के लेख्दै छु एंगल ल। सिम्बल लिए मैले एउटा सिम्बल ल। त्यसपछि हामीलाई यहाँ देयरफोर पनि लेखिहालौं न है ल। अब देयरफोर एसीबी एंगल को लेख्नु छ। एसीबी इक्वल्स टू कुन एंगल सीएआर है। सीएआर यो चाहिँ के भयो त यो इक्वल भइहाल्यो। यो चाहिँ के हो त अल्टरनेट एंगल हो हैन। यसरी चाहिँ हामी के गर्न सक्छौं तान्न सक्छौं एसीबी इक्वल्स टू सीएआर। मलाई लाग्छ यो भिडियोले यहाँ विद्यार्थी भाइहरुलाई धेरै फाइदा होला। त्यसैले म आजको यो भिडियोलाई यतिकै अन्त गर्दै र यो भिडियोलाई यदि तपाईलाई राम्रो लागेको छ, केही कुरा तपाईलाई सिकाएको छ भने तपाईलाई प्लिज यसलाई सब्स्क्राइब गरिदिनु होला। किनभने हामी यो भिडियोलाई तपाई अन्य स्टुडेन्टहरुलाई अन्य आफ्नो हैन शिक्षक यदि टिचर हेर्नुहुन्छ भने अन्य विद्यार्थीहरुलाई पनि भन्नुस्, रेफर गर्नुस्, त्यसलाई हेर्नलाई प्रोत्साहित गर्नुस्। र यदि तपाई विद्यार्थी हुनुहुन्छ भने त्यो अन्य साथीहरुलाई पनि यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनुस्। तपाईले यदि यो भिडियोबाट केही फाइदा केही हदसम्म फाइदा भएको छ भने तपाईलाई शेयर गर्नदेखि नबिर्सिनु होला। सब्स्क्राइब गर्न दिनु होला, लाइक गरिदिनु होला। यतिकै भन्दै म आजको यस
आजको यस अनलाइन क्लासबाट र यो मेरो जुन च्यानल सुपर म्याथमेटिक्स लर्निङ च्यानलबाट म रामबाबु बैठा यहाँहरुको समक्षबाट बिदा माग्छु। हस्त नमस्कार।